हेलो एभ्रिवान, फेरि पनि हामीसँग आइफोन 13 प्रो म्याक्स ब्याक प्यानल फुटेको आइसकेको छ है। अब यो चाहिँ फर्स्टको सिन हो। अब लास्टको सिन चाहिँ बाँकी छ, हामी बनाइसकेपछि हजुरलाई देखाउँछौँ है। यो चाहिँ डिस्प्ले के ब्याक प्यानल हो। यो चाहिँ यसरी यसरी पुरै क्र्याक भएको छ। 100% जेन्युन बनाएर दिन्छौँ हामी हजुरलाई। जस्तो फोन किन्दाखेरि आउँछ त्यस्तै बनाएर दिन्छौँ है। तल माथि दायाँ बायाँ यताउति केही गर्दैनौँ हामी है साथी हो। अब चाहिँ ब्याक प्यानल चेन्ज हुन रेडी हुँदैछ। ब्याक प्यानल चाहिँ हामीले फुटेको निकालिसक्यौँ। अब चाहिँ यसमा नयाँ ब्याक प्यानल हान्छौँ। नयाँ ब्याक प्यानल देखाइदिनु त एकपल्ट। नयाँ ब्याक प्यानल उति खालि आउनु त। यो चाहिँ नयाँ ब्याक प्यानल हो होइन। देखाउनु, खोलेर देखाउनु दिदी। ल, यो चाहिँ सेरा ब्लू भन्ने ब्याक प्यानल हो 13 प्रो म्याक्सको है साथी हो। अब फिटिङ गरेर देखाउँछौँ हामी चाहिँ अब कस्तो हुन्छ भनेर है। साथी हो, अब चाहिँ हामीले 13 प्रो म्याक्समा ब्याक प्यानल हालिसकेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनिर है। बवाल फिटिङ पनि बवाल भएको छ। के कम्प्लेन आउनेवाला छैन हाम्रोमा चाहिँ। राम्रो छ, सेरा ब्लू कलर बवाल दामी। हेर्दाखेरि पनि खोलेको छैन जस्तो देखिन्छ है साथीहरू। हेर्नुहोस् हजुर आफै। खोइ मैले त यता देखाइदिनु त एकपल्ट। ल हेर्नुहोस् है साथीहरू। ल फिटिङ चाहिँ बवाल हो क्या। चेकिङ